अमेरिका को न्यूयॉर्क में हुने राष्ट्रसंघ महासभा में सहभागी हुँदै चीन भ्रमण को तैयारी में रहेका प्रधानमंत्री पुष्पकमल दाहालले अहिले विभिन्न दल का नेता तथा विज्ञहरूसँग सुझाव संकलन गरिरहेका छन्। छिमेक भ्रमण में जानुअघि राष्ट्रीय मुद्दा में एकता कायम गर्न खोज्ने दाहाल को प्रयासलाई सकारात्मक मान्न सकिन्छ, तर जे जस्तो सल्लाह सुझाव लिए पनि प्रधानमन्त्रीहरूले सुझाव लिने भन्दा आफ्नै मनोगत ढंगले प्रस्तुत हुने गरेको विगत साक्षी छ। दाहालले साँच्चै आफ्नो भ्रमण सार्थक बनाउन लागेका हुन् भने राष्ट्रसंघीय महासभाको छेको पारेर हुने साइडलाइन वार्ताहरू अनि चीनसँग प्रस्तुत हुने विषयमा राष्ट्रिय एकता कायम गर्नु जरुरी छ। उत्तरी छिमेकी चीन आफूसँग गरिएका सबजदारी नेपालले कार्यान्वयन नगरेकोमा असन्तुष्ट छ। अर्कोतिर नेपालमा पश्चिमा प्रभाव बढेको प्रति पनि सशंकित छ। यता देशभित्र बीआरआई बारे मतैक्यता हुन सकेको छैन। यस्तोमा दाहालले एकातिर नेपालले गर्ने द्विपक्षीय सबजदारी कुनै देश विरुद्ध हुन नदिने गरी आश्वस्त पार्नु जरुरी छ भने अर्कोतिर नेपालका आन्तरिक मामिलामा देखिएको अति सक्रियता पनि निस्तेज पार्ने गरी संवाद गर्नु आवश्यक छ। नेपालको नयाँ नक्सा कार्यान्वयनमा देखिएको चीन या असहयोगबारे प्रष्ट संवाद गर्नु दाहालको अर्को कर्तव्य हुन आउँछ। यस्तै नयाँ लगानीकर्तालाई आश्वस्त पार्नुका साथै दाहालको अर्को जिम्मेवारी बीआरआईमा पनि हुन नसकेको प्रगतिबारे पनि ठोस पहल गर्नुपर्नेछ। चिनिया ऋणको पासोमा पर्न नहुने भनेर भइरहेको बीआरआईको आलोचना बीच नेपालले हस्ताक्षर गरेको सम्झौतामा देशको हित हुने र छिमेकी बीचको चित्त दुखाइ समेत नहुने गरी बीचको बाटो पहिलाउन सके मात्र दाहालको छिमेक भ्रमण सार्थक हुनेछ। होइन भने यो पाटो यो फोटो खिचाउने र जम्बो चोली घुमाउने भन्दा फरक हुने छैन।